लोक सेवा आयोगले दुई हजार असी सालको लागि नयाँ पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका प्रकाशन गरेको छ र मैले यस भिडियो मार्फत तपाईँहरूलाई यो वार्षिक कार्यतालिका अनुसार अब खरिदारको नयाँ भ्याकेन्सी कुन महिना खुल्छ त यो दुई हजार असी सालमा भनेर जानकारी लिएर आएको छु र यो वार्षिक कार्यतालिका अनुसार खरिदार पदको नयाँ भ्याकेन्सी दुई सालको फागुन महिनामा खुल्छ भनेर यहाँ राखिएको छ फागुन महिनाको अन्तिम बुधबार खरिदारको अप्राविधिक तर्फको अप्राविधिक भनेको प्रशासन लेखातर्फका यो फागुन महिनाको अन्तिम बुधबार खुल्छ भ्याकेन्सी भनेर भनिएको छ र त्यसै गरी खरिदारको प्राविधिकतर्फ प्राविधिक भन्नाले सहायक कम्प्युटर अपरेटर सहायक महिला विकास निरीक्षक लगायत प्राविधिक क्षेत्रका टेक्निकल सेक्टरका पदहरूको चैत महिनाको अन्तिम बुधबार खुल्छ भनेर यहाँनिर यो कार्यतालिकामा उल्लेख गरिएको छ अब खुलेपछि कसरी थाहा पाउने त भन्ने विषयमा तपाईँहरूलाई म जानकारी गराउँछु र नयाँ भ्याकेन्सी खरिदारको खोलेपछि जिकेआइक्यू लोकसा प्लस युट्युब च्यानलबाट तपाईँहरूलाई भिडियो मार्फत हामीले जानकारी गराउने नै छौँ त्यसको लागि च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल यलएल अल नोटिफिकेसनमा क्लिक गर्नुहोला र यसभन्दा अगाडि नै यस युट्युब च्यानलमा अन्य निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू अपलोड भइसकेका छन् ती भिडियोहरू पनि हेर्न बाँकी हुनुहुन्छ छुट्याउनु भएको छ भने ती भिडियोहरू पनि हेर्नु भन्दै म अहिलेलाई यो ये भिडियो यहीँनिट्युब हुन चाहन्छु हस् त धन्यवाद नमस्कार